हेलो साथीहरु, स्वागत छ साउथबर्दिया युट्युब च्यानलमा। साथीहरु, आज पनि एउटा नयाँ एडिटिङ भिडियो लिएर आएको छु। साथीहरु, त्यो भिडियो म तपाईहरुलाई काइनमास्टरबाट एडिटिङ गरेर सिकाउने कोसिस गर्छु। साथीहरु, यो भिडियो लास्टसम्म हेर्नु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब र बेल आइकन अल थिच्दिनु होला। साथीहरु, म यस्तै भिडियो एडिटिङ भिडियो अपलोड गरिराखेको छु साथीहरु, र हाम्रो च्यानल सब्स्क्राइब र बेल आइकन अल थिच्दिनु होला। अब जाउँ एडिटिङ तर्फ। फर्स्टमा साथीहरु काइनमास्टर ओपन गरौँ। ओपन गर्नुस् काइनमास्टर हैन, हो ओपन हुन लाग्छ साथीहरु। क्रिएट न्यूमा जानुस्, क्रिएट न्यूमा जानुस् अनि 69 को क्रिएट गर्नुस् अनि एउटा ब्याकग्राउन्ड हाल्नुस् साथीहरु। ब्याकग्राउन्ड हाल्नुस् अनि यो ब्याकग्राउन्ड को ड्युरेसन चाहिँ साथीहरु 11 सेकेन्ड को भन्दा माथि गराउनुस् साथीहरु हैन। अनि ओके गर्नुस्। ओके गरिसकेपछि लेयरमा जानुस् साथीहरु अनि मिडियामा जानुस् साथीहरु। मिडियामा जानुस् अनि तपाईले एउटा जंगलको फोटो डाउनलोड गर्नुपर्छ। त्यो साथीहरु तपाईले गुगलमा गएर सर्च गरेर तपाईले डाउनलोड गर्नुस् हैन। म यो डाउनलोड गरेको छु साथीहरु। यो डाउनलोड गरेको छु। अब यसलाई फुल स्क्रिन गराइहालौं साथीहरु अनि ब्याक जाउँ अनि यसको ड्युरेसन पनि त्यति नै गराइदिम साथीहरु 11 सेकेन्ड को। यो भइसकेपछि अब यता जाउँ साथीहरु, ब्याक जाउँ अनि फेरि लेयरमा जाउँ अनि टेक्स्टमा जाउँ। टेक्स्टमा गइसकेपछि के लेख्न चाहन्छ त्यो लेख्नुस् साथीहरु। म आफ्नो नाम लेखिदिन्छु साथीहरु यहाँ हैन। अनि ओके गर्नुस्। ओके गरिसकेपछि हेर्नुस् साथीहरु, यहाँ आइसक्यो। आइसकेपछि साथीहरु अब यसमा फोन्ट चेन्ज गर्नुपर्छ साथीहरु। त्यसको लागि फोन्टमा जानुस् अनि सिलेक्ट गर्नुस् साथीहरु फोन्ट। तपाईकोमा त्यो फोन्ट छैन भने म टेलिग्रामको च्यानलमा त्यो राखिदिन्छु हैन फोन्ट। त्यहाँ गएर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनमा छ टेलिग्रामको च्यानलको लिंक। त्यहाँ गएर तपाईले जोइन भएर डाउनलोड गर्न सक्नुहुन्छ। अनि प्लस आइकनमा जानुस् साथीहरु। प्लस आइकनमा गइसकेपछि तपाईको डाउनलोड गरेको टेक्स्ट आइहाल्छ अनि क्लिक गर्नुस् अनि कन्फर्म भएको कम्प्लिट भएको अनि ओके गर्नुस्। ओके गरिसकेपछि यो माथि आइसक्यो साथीहरु। यसमा क्लिक गर्नुस् अनि ओके गर्नुस्। हेर्नुस् आइसक्यो साथीहरु। यहाँ आइसक्यो साथीहरु। अब कति साइजको बनाउनु हो त्यो तपाईले आफै आफ्नो हिसाबले राख्नुस् अनि यसको ड्युरेसन पनि त्यति नै राख्दिम साथीहरु। जतिको छ 11 सेकेन्ड को यसको पनि त्यति नै राख्दिम। यो भइसकेपछि साथीहरु अब के गर्नुस्, ब्याक जानुस् अनि एक्सपोर्ट गर्नको लागि यसमा जानुस् अनि फुल गराइदिनुस्। यसलाई पनि फुल गराइदिनुस् अनि एक्सपोर्ट गर्नुस् साथीहरु। सेभ गर्नुस् अनि टिकटकमा जानुस् साथीहरु। टिकटकमा जानुस् अनि टिकटकमा गइसकेपछि साथीहरु मेरो प्रोफाइलमा जानुस् साथीहरु। हेर्नुस् रामगोपाल टिकटक लेखेको छ, त्यसमा सर्च गर्नु तपाईले आइहाल्छ। अनि यहाँ प्रोफाइलमा गइसकेपछि यहाँ यसको अक्षर देखाइरा छ लेखेको, त्यसमा क्लिक गर्नुस् अनि यहाँ देखाइरा छ यो माथि गइरहेको देखाइरा छ हैन। यसमा क्लिक गर्नुस् साथीहरु। तपाईकोमा त्यस्तो आउँछ हैन, मेरोमा यस्तो आइरा छ अनि यसमा क्लिक गर्नुस् साथीहरु। अनि युज टेम्पल इन क्यापकट देखाइरा छ, यसमा क्लिक गर्नुस्। यसमा क्लिक गर्नुस् साथीहरु। क्लिक गरिसकेपछि यस्तो आउँछ अनि युज टेम्पलमा जानुस्, टेम्पलेट अनि तपाईले अघि नै एक्सपोर्ट गरेको भिडियो यसमा इम्पोर्ट गर्नुस् साथीहरु। वेट गर्नुस् साथीहरु, कति टाइम लाग्छ हैन। अनि भइसक्यो साथीहरु। भइसकेपछि साथीहरु प्ले गरेर हेरौँ कस्तो आउन लाग्छ, इफेक्ट हालेको छ कि छैन हैन। हेर्नुस् इफेक्ट आफै हालिदिएको छ साथीहरु यसले। हेर्नुस् एकदम राम्रोसँग। अनि यसको लागि साथीहरु माथि एक्सपोर्ट गर्नुस् ग्यालेरीमा सेभ गर्नको लागि अनि यो चुज गरिदिनुस् साथी वाटरमार्क। यसलाई टिकटकको लोगो देखाइरा छ त्यो चुज गर्नुस् अनि वेट गर्नुस् साथीहरु एकछिन। एक्सपोर्ट भइसकेपछि साथीहरु प्ले गरेर हेर्नु एकचोटी कस्तो आउन लाग्छ। हेर्नुस् साथीहरु यसमा साउन्ड पनि अटोमेटिक हालेको छ साथीहरु। तपाईले केही गर्नु पर्दैन, अटोमेटिक इफेक्ट र साउन्ड हालेको छ, तपाईले यो मात्र गर्नुपर्छ साथीहरु। अनि डन गरिदिनुस्। सेभ भयो साथीहरु। यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट शेयर गरिदिनु होला साथीहरु। धन्यवाद, थ्यांक यू।